भारती इन्डिया भनेको 25 वर्षीय भारतीलाई हेर्दा सबैजना भित्र लुकिए भनेर सम्झिनुहोस्। बाँकी अब 2 र 5 6 आइसकेपछि 13 47 यतापछि अब सातवटै प्रदेशहरू सातवटा डरलाभित्र आइसकेपछि दुवैलाई नछुने प्रदेशहरू भेटिएनन् होइन त। ल अब प्रश्न कस्तो सोध्न सक्छ तपाईँले त अझै जान्ने चाहिँ के हो भन्दा छक्क परी चाइनिजले 25 वर्ष 2 र 5 भने 25 सम्झँदै हुन्छ है त्यो कमल नहेरेको। छक्क परी चाइनिजले 25 वर्षीय भारतीयलाई हेर्दा सबैजना भित्र लुके बाँकी जो बचेका छन् तिनीहरू भित्र। यो भित्र भनेको कमन भयो नि। यो पार्टभरि कमन पार्ट हो। यिनीले कुनैले यिनका जिल्लाहरूले यो के अरे 7 प्रदेश मध्ये यिनी कमन भए। चाइनालाई पनि छुन्छन् इन्डियालाई पनि छुन्छन् दुइटै कमन भयो। यो पार्ट कमन पार्ट हो। अब तपाईँले यहाँबाट प्रश्न सोध्छ कसरी ख्याल गर्नुपर्ने के हो कुरा भन्दा झुक्काउने प्रश्न सोध्न सक्छ। जस्तो मात्रा मात्रै जोडेर पनि सोध्न सक्छ। मात्रा नजोडेर सिधै सोध्यो भने के गर्ने। सुदूरपश्चिम प्रदेश या कोशी प्रदेशको चौथो तहलाई सोधेको प्रश्न थियो कि चिनलाई मात्र छुने प्रदेश कुन हो तलका मध्ये भनेर सोधेको थियो। अब एउटा कुरा के मात्रै बुझ्नु सजिलो भन्दा जस्तो प्रश्नले मात्र सोध्छ कि सोध्दैन हेर्ने। प्रश्नमा मात्रा जोडेको छ भने यो कमन पार्ट नहेर्ने। यति जान्ने। प्रश्नले मात्र सोध्छ कि सोध्दैन। जस्तो भारतलाई मात्र भन्ला चिनलाई मात्र भन्ला त्यो नभनिकन भारतलाई छुने भन्ला चिनलाई छुने भन्ला। त्यस्तो अवस्थामा यदि मात्र सोध्यो भने बीचका कमनलाई नगन्ने। चाहे चिनलाई मात्र भनोस् चाहे भारतलाई मात्र भनोस् प्रश्नमा मात्र जोडिने देखिने बित्तिकै बीचको कमन पार्टलाई नहेर्नु। अब त्यसो भए प्रश्न सोध्छ कसरी हो। चिनलाई छुने प्रदेश कुन कुन पनि भन्न सक्छ कतिवटा पनि भन्न सक्छ एउटा प्याटर्न यो। अब अर्को चिनलाई मात्र छुने भन्न पनि सक्छ। मात्र जोड्छ कि जोड्दैन ख्याल गर्नु। अर्को भारतलाई छुने प्रदेश अर्को भारतलाई मात्र छुने। दुवैलाई छुने दुवैलाई भनेको चिन र भारत दुईटा। दुवैलाई छुने प्रदेश कतिवटा कुन कुन। दुवैलाई नछुने। सातवटा प्रदेश मध्ये सातवटै प्रदेशहरू यो डल्लाभित्र आइसक्यो भने कतै कतै टच गरेर देख्नुभयो भनेपछि दुवैलाई नछुने छैनन्। यो प्रदेशको सिमानाबाट सोधिहाल्यो भने यही प्रश्न अहिलेसम्म यो चाइनालाई मात्र छुने भनेर सोधिसक्यो। चौथो तहलाई सोधेको कोशी या सुदूरपश्चिममा ठ्याक्कै झुकिए। तपाईँले अब एउटा यहाँबाट सोधिसकेको छ अहिलेसम्म। अब यसलाई फलो गर्नुभयो भने हुन्छ। जस्तो यसमा त मात्र जोडेको छैन। सुरुमा यसलाई मात्र जोडेर चिनलाई मात्र छुने भन्ने भएन। चिनलाई छुने भनेपछि यो चिनको डल्लोले जहाँ जहाँ कभर गर्छ त्यो सबै जान्नु लेख्न पर्यो मात्र नजोडेको खण्डमा। भनेपछि यो 1347 त चिनको भाग पनि हो इन्डियाको पनि हो भनेपछि 1347 यो 6 नम्बर पनि भयो। कतिवटा प्रदेश भए भन्दा 5वटा प्रदेश। चिनलाई छुने प्रदेश कतिवटा 5वटा प्रदेश। अब यो दोस्रोमा चाहिँ मात्र जोड्यो। चिनलाई मात्र भनेको खण्डमा हामी यो कमन पार्टलाई हेर्दैनौँ चिनको भाग मात्रै हेर्छौँ। यो भाग त यताको पनि हो उताको पनि हो त्यसैले यो यहाँ लेख्यो के हो भन्दा कमन पार्ट नहेर्नु। अब चिनलाई मात्र छुने भनेको कर्णाली प्रदेश। सबैको नारायण भइसकेको छ होइन त। कर्णाली प्रदेश कतिवटा भन्यो भने एउटा हो। अब ठ्याक्कै यसै गरी भारतलाई पनि हेरौँ। भारतलाई छुने भनेपछि भारतको डल्लोले जहाँ जहाँ कभर गर्यो यो कर्णाली बाहेक भनेर सम्झे पनि हुन्छ। अथवा 1 नम्बर प्रदेश 2 नम्बर प्रदेश 3 नम्बर प्रदेश 4 नम्बर प्रदेश 5 नम्बर प्रदेश 7 नम्बर प्रदेश प्रदेशको नाम हो। सबै नाम लेख्दाखेरि समस्या हुन सक्छ पुग्दैन। जस्तो अब 1 नम्बर कोशी प्रदेश 2 मध्य प्रदेश 3 बागमती प्रदेश 4 गण्डकी प्रदेश
पाँच भनेको लुम्बिनी प्रदेश, छ कर्णाली प्रदेश, सात सुदूरपश्चिम प्रदेश भनेर सबैको नामकरण त भइसकेको छ। तर यहाँ लेख्दा तपाईँले बुझ्ने त हो, यसरी बुझ्दा हो। अब भारतलाई मात्र भन्ने जोड्यो। अहिलेसम्म इक्जाममा यो सोधिसक्यो, यो कल फरक कल अहिलेसम्म सोधे। अब यहाँ मात्र जोड्यो भनेपछि यो कमन लाइन हेर्दैनौ भनेपछि यति मात्रै भयो। 2 नम्बर र 5 नम्बर भारतलाई मात्र छुने, दुवैलाई छुने प्रदेश त बिचका कमन भइहाल्यो, 13 47। प्रदेशमा सोध्यो भने यतिबाट यति सोध्नु हो। दुवैलाई नछुने प्रदेश छैन, किनभने 7 र प्रदेश सबै भित्र आइसके। प्रदेशको सिमाना यति। अब यसै गरी जिल्लाको सिमाना हेरौँ। जिल्लामा अलिक बढी प्रश्न पर्न सक्छन्, अस्ति भर्खर पनि सोध्यो तर होइन। ल यसमा त क्लियर छ होइन। अब यहीलाई तपाईँहरूले यसैलाई चाहिँ अब जिल्लाको सिमाना, जिल्लाको सिमाना, यो 77 जिल्लाको सिमाना हेरौँ। अब अब जिल्लाको सिमाना हेर्दा नेपालमा 77 जिल्ला। यो अघि गरे जस्तै चाइना कम्पनी, इन्डिया कम्पनी, नेपालको सिमाना चीन र भारतसँग जोडिएको छ होइन। त्यो अहिले भारतका 5 प्रान्तसँग जोडिएको छ, अहिले हामी त्यो हेर्छौँ। अब अगाडि जसरी इन्डियामा तपाईँले 2 र 5 लेख्नु भएको थियो, अब कमालाई हटाइदिनुहोस्। चाइनाले 13 वर्षमा गर्ने विकास भारतले 25 वर्षमा गर्न सक्छ, किनभने भारतभन्दा चाइना धेरै अगाडि छ। चीन र भारत दुइटैको सिमाना छुने नेपालका जिल्ला दुईटा छन्, ती हुन् दार्ता, दार्ता राष्ट्र। दा भनेको दार्चुला, ता भनेको ताप्लेजुङ। यी दुईटा राष्ट्र, दार्चुला र अर्को ताप्लेजुङ, चीन र भारत दुइटैको सिमाना छुने जिल्ला दुईटा, दार्चुला र ताप्लेजुङ। फेरि कहिलेकाहीँ स्थानीय तह पनि सोध्न सक्ला। चीन र भारत दुइटैको सिमाना छुने स्थानीय तह भनेपछि दार्चुलाको ब्यास गाउँपालिका र ताप्लेजुङको फक्तालुङमा गाउँपालिका दुईटा स्थानीय तह छन्, जो चीन र भारत दुइटैको सिमाना छुन्छन्। जिल्ला जानियो भने स्थानीय तह पनि जानिन्छ। ब्यास गाउँपालिका दार्चुला र फक्तालुङमा गाउँपालिका ताप्लेजुङ, यी दुईटा स्थानीय तह नेपालका, जसले चीन र भारत दुइटैको सिमाना छुन्छन्। अब यसो हेर्दाखेरि यहाँ 13 जिल्ला, यहाँ 25 जिल्ला, यहाँ 2 जिल्ला गर्दा जम्मा 40 जिल्ला भयो। यो कुनै कुनै अन्तर्राष्ट्रिय सिमानासँग जोडिएका कतै कतै जिल्लाले अन्य देशलाई टच गरेका जम्मा कति 40 जिल्ला भए। नेपालमा त 77 जिल्ला हो होइन। यो 77 जिल्ला मध्ये 40 जिल्ला अन्तर्राष्ट्रिय सीमामा परे भनेपछि दुवै सिमाना नछुने जिल्ला 37वटा, ती 37वटा जिल्ला बाहिर परे। अब प्रश्न सोध्छ कसरी, अस्ति भर्खर पनि सोध्यो एउटा प्रश्न यहाँबाट, अलि झुक्कायो, सिधा सिधा प्रश्न सोधेन होइन। अब त्यही अघि गरे जस्तै यसलाई पनि प्रश्नले मात्र सोधेन भने, अथवा मात्र सोध्यो भने के गर्ने भन्ने कुरा चाहिँ अघिकै रुललाई फलो गर्न पर्यो। यो कमन पार्ट हो। अब मात्र सोध्यो भने कमनलाई हेर्दैन होइन। अब जस्तो इन्डिया सोध्यो भने इन्डियाको मात्रै हेर्ने, चाइना सोध्यो भने चाइनाको मात्रै हेर्ने। मात्र सोधेन भने त्यो डल्लोले जहाँ जहाँ भेट्छ त्यो सबै हेर्न पर्यो। यति त हो जानेको हामीले होइन। अब प्रश्न सोध्दै ट्याक्कै अघिको प्याटर्नमा चीनलाई छुने जिल्ला,
चीनलाई मात्र छुने जिल्ला। भारतलाई छुने जिल्ला। भारतलाई मात्र छुने जिल्ला। दुबईलाई छुने जिल्ला। दुबई भनेको चिन्न भारत होइन। छुने जिल्ला। दुबईलाई नछुने जिल्ला। अर्को भारतलाई नछुने जिल्ला। चीनलाई नछुने जिल्ला। अन्तर्राष्ट्रिय सीमामा पर्ने जिल्ला। सिमानामा पर्ने जिल्ला। अब यहाँबाट सोध्ने प्याटर्न चाहिँ यो। अब त अघिकै जान्नु भएको छ नि त भर्न सजिलो छ। यही प्रश्न सोध्यो अस्ति भर्खर। क्वेसन त हेर्नु भएको होला है। 1 महिना अगाडि जस्तो लाग्छ यो प्रश्न सोधेको। जो मैले फरक कलर गरेँ त्यो प्रश्न सोधिसकेको छु। अघिल्लोमा चाहिँ चिनलाई मात्र छुने प्रदेश भनेको थियो। अस्ति भएको कुन चाहिँ इक्जाममा भारतले नछुने जिल्ला कतिवटा छन् नेपालका भनेर ल अब ट्राई गर्ने। अघिकै प्याटर्न फलो गर्ने त अब के छ। यसमा केही नबुझेको छ भने अलि यो बोर लाग्न सक्छ सुरु सुरुमा। हाम्रो त्यो ताल तलाई अरू पढ्दा चाहिँ अलिक त्यहाँ फर्मुलाहरू धेरै आउँछन्, त्यहाँ सूत्रहरू त प्रयोग हुन्छ। यसमा धेरै छैन। तपाईँले यति ट्रिक बुझ्नु पर्यो कि यो कमन पार्टलाई चाहिँ त्यो मात्र भनेको खण्डमा नहेर्नु। अब चिनलाई छुने जिल्ला भनेपछि यो चिनको कभर जहाँ जहाँ छ यो भने 13 र 2 होइन त। दुईटाले कमन कमन दुइटै हो। 13 + 2 15। अब मात्र भनेपछि त बिचकोलाई नहेर्ने भनेपछि मात्रको चाइनाको भनेको छ, त्यसरी चिनको मात्रै हेर्दाखेरि यति मात्रै बिचको कमनलाई नहेर्ने। तपाईँले 15 - 2 गरेर 13 गर्दा पनि हुन्छ, बुझ्नलाई गरे पनि भयो। अब भारतलाई छुने भनेपछि यो भारतको डल्लोले जता जता भेट्यो यो रेखाभित्र परेको भरि हेर्नु पर्यो भनेपछि 25 र 2 27। 27। अब भारतलाई मात्र भन्यो त्यसैले मात्र भन्यो यसलाई पनि हेर्दैनौँ कमनलाई भनेपछि यताको पार्ट मात्रै हेर्नु पर्यो। 22 - 2 25। दुबईलाई छुने दुईटा दार्चुला र ताप्लेजुङ। नछुने त बाहिर भएको आवट हेरिहाल्नुभयो 37 जिल्ला। अब 37 जिल्लाले टच गरेनन् भने 77 जिल्लामध्ये 40 जिल्ला त अन्तर्राष्ट्रिय सीमामा परे। 40 जिल्लाले टच गरे भनेपछि अन्तर्राष्ट्रिय सीमामा पर्ने जिल्ला 40। अब यो भर्ने कसरी। अब भारतलाई नछुने भनेपछि त शुद्ध यिनी 37ले त छोएनन्। चिनलाई पनि छोएनन्, भारतलाई पनि छोएनन्। अब यो 37 त भारतलाई यहाँ लेख्न पाउनु हाल्नुभयो 37 त। यसलाई पनि छुन पाएनन्, यसलाई पनि छोएनन् हो। सँगसँगै गर्दा सजिलो होला नि। यो 37 दुइटा लेख्न मिल्यो किन भन्दा चिनलाई पनि टच गरेका छैनन्, भारतलाई पनि टच गरेका छैनन्। दुइटैको सिमाना नछुने जिल्ला 37वटा। अब यो भारतलाई नछुने भनेपछि यो दुइटाले त भारतलाई छोए नि। यो भारतको डल्लो भरि हेर्दाखेरि भारतलाई छुने दुइटा त छोए भने यो 25ले छोएनन्। भने 25ले भारतलाई छोयो भने यताको पार्टले छोएन भनेपछि 13ले छोएनन्। +13। यो त बुझ्नु भएन। भारतलाई नछुने भनेपछि यो भारतको डल्लो भरले भारतलाई छोयो, यसले छोएन। 13वटा जिल्ला प्लस 37वटा जिल्ला। अब चिनलाई नछुने भनेपछि यो चिनको डल्लो भरले त छोयो, यो पार्ट भरले छोइसकेपछि बाँकी 25ले छोएन,
37ले छोएन, 37 आएपछि 25 हो। 50 बढिसकेपछि यसबाट सोध्यो भने यति सोध्ने हो। यो त सोधिसक्यो, अस्ति भर्खरै सोधेको प्रश्न हो। तपाईँले फर्मेट बुझ्नुभयो भने बुझिहालिन्छ नि, के गाह्रो छ। ल यहाँ बुझ्यो कि बुझिएन? भ्याकेन्सी त मङ्सिर पुसमा होला नि। अहिलेदेखि मजाले तयारी गरेर बस्ने, आनन्द साथ बिस्तारै पढ्ने। ल अब यहाँ नबुझेको केही छ भने लेख्न सक्नुहुन्छ। अब यति धेरै हुन्छ, तपाईँहरूलाई फेरि अनम्युट गर्दा समस्या हुन्छ होला होइन। यति जान्नुभयो भने त्यो प्रदेश र जिल्लाको सक्यो। यो आन्तरिक सिमाना हामीले हिजोदेखि अहिलेसम्म सक्यौँ भने चाहिँ अब बाह्य सिमाना हेरौँ, अन्तर्राष्ट्रिय सिमाना। यसबाट पनि एकचोटि नासुलाई सोधेको छ है। अब यहाँ सुन्ने, अब यो फर्मेट बुझ्नुभयो भने यसको पनि त्यही हामीले अघि गरेर दिशा दूरीको हिसाबबाट गर्दा बुझिहालिन्छ। जस्तो चारवटा दिशा, पूर्व, पश्चिम, उत्तर, दक्षिण, यो बुझ्नलाई मात्रै हो। अब जस्तो एकपल्ट के सोध्यो भन्दा नासुलाई दुईचोटि यहाँबाट प्रश्न सोध्यो। नासुलाई चाहिँ के सोध्यो भन्दा नेपालको पश्चिम खण्ड भारतको कुन प्रान्तसँग जोडिएको छ पश्चिम बिन्दु भनेर सोध्यो एउटा, अहिलेसम्म सोधे अनुसार। र नेपालको जम्मा अन्तर्राष्ट्रिय सिमाना कति किलोमिटर हो भनेर पनि नासुलाई सोध्यो। अहिलेसम्म यहाँबाट यसबाट मात्रै दुईटा प्रश्न सोधेको छ। एउटा पश्चिमी बिन्दु कुन, त्यो कुन सिमानासँग जोडिएको छ, भारत कुन प्रान्तसँग भनेर सोध्यो। अर्को भनेको नेपालको जम्मा अन्तर्राष्ट्रिय सिमाना कति किलोमिटर जोडिएको छ त भनेर सोध्यो। यसरी सबै कुरा जान्न पर्यो। अब एउटा कुरा के जान्नु पर्यो भन्दा उत्तरमा चाहिँ चिनको स्वशासित क्षेत्र हुन्छ, चिनकै भाग हो तर आफै शासन गर्छ, स्वशासन गर्ने भएको हुनाले चिनको स्वशासित क्षेत्र तिब्बतसँग चाहिँ उत्तरमा जोडिएको छ भने बाँकी भएको पूर्व, पश्चिम र दक्षिणमा भारतको पाँचवटा प्रान्तसँग नेपालको सिमाना जोडिएको छ। अब त्यसो भए उत्तरमा त हाम्रो तिब्बत, चिनको स्वशासित क्षेत्र तिब्बत, 12 तिहाई 36 किलोमिटर, 12 तिहाई 36 भनेर सम्झे हुन्छ। तिब्बतसँग नेपालको उत्तरमा सिमाना जोडिएको छ, 1236 किलोमिटर, जम्मा त्यति हो। अब बाँकी भएको पूर्व, दक्षिण र पश्चिममा चाहिँ भारतका पाँचवटा प्रान्तसँग नेपालको सिमाना जोडिएको छ। कहिलेकाहीँ भारतका कतिवटा प्रान्तसँग जोडिएको छ सिमाना भन्यो भने पाँचवटा प्रान्त भनेर जान्ने। अब एउटा बिहार, अर्को उत्तर प्रदेश, यी दुईटा भनेका पूर्वमा जोडिएका हुन्। एकछिन ल, पूर्वमा शिव हो, उत्तरमा होइन। यो त दक्षिणमा, एकछिन शिव भन्न सम्झे हुन्छ। पूर्वमा चाहिँ सिक्किम अनि पश्चिम बङ्गाल, पूर्वमा चाहिँ यसलाई शिव भन्न सम्झे नि हुन्छ। यसलाई सिक्किम र बङ्गाल चाहिँ पूर्वमा है। अब पश्चिममा उत्तराखण्ड, भारतको उत्तराखण्ड पश्चिममा, दक्षिणमा बिहार र उत्तर प्रदेश, बिहार र उत्तर प्रदेश, बिहार उत्तर प्रदेश, यी पाँचवटा प्रान्तहरू भारतका सिमाना, हाम्रो नेपालको सिमाना यी पाँचवटासँग जोडिएको छ। अब बुझ्नलाई तपाईँले यसरी गरे नि हुन्छ। यो सिमाना भयो जम्मा
माथि त तिब्बतसँग 1236 किलोमिटर हो। अब यो 1690 किलोमिटर भारतसँग। 1690 किलोमिटर भारतसँग। अब अन्तर्राष्ट्रिय सिमाना कति किलोमिटर हो त भनेर सोध्यो भने, अन्तर्राष्ट्रिय सिमाना नेपालको अन्तर्राष्ट्रिय सिमाना कति किलोमिटर हो त जम्मा भन्यो भने 1236। चीनसँग 12 तिहाई 36 किलोमिटर प्लस भारतका पाँचवटा प्रान्तसँग 1690 किलोमिटर। अब दुईटा जोडेर गरेर अब 2926 किलोमिटर। 2926 किलोमिटर। यो प्रश्न पनि सोधिसक्यो, यो पनि सोधिसक्यो। ल। अब यो पश्चिममा कुन प्रान्तसँग जोडिएको छ भनेर सोधिसकेको हुनाले सबैका सिमाना जान्दा राम्रो। पूर्वमा शिव भन्ने सम्झिनुहोस्, पूर्वको शिव, दक्षिणमा बिउ भन्न सम्झियो। मैले यसरी सम्झेँ। ल, तपाईँहरूको केही जिज्ञासा छ यहाँसम्म? सिमाना सकियो। अल्छी त लागेन नि होइन? ल। अब नेपालको क्षेत्रफल हेरौँ। मान्नुहोस् यसलाई नेपाल। अब प्रदेश प्रत्येकको सीमा त्यस्तो तपाईँले जान्न पर्दैन। जस्तो अब नेपालको सबभन्दा बढी सिमाना जोडिएको राज्य भनेको उत्तर प्रदेश हो। उत्तर प्रदेशमा 651 किलोमिटर जोडिएको छ। सबभन्दा बढी त्यहाँ भने सबभन्दा कम सिमाना जोडिएको भनेको सिक्किम हो। सिक्किममा 97 किलोमिटर छ। कम र बढी जान्न मन लाग्यो त्यति जान्नुहोस्। त्यस्तो धेरै किलोमिटर जान्न पर्दैन। सबभन्दा भारतको यो उत्तर प्रदेशमा सबभन्दा बढी नेपालको सिमाना जोडिएको छ। यो 651 किलोमिटर हो टोटलमा। सबैभन्दा कम सिमाना जोडिएको भारतको राज्य भनेको नेपालको सिक्किम, के अरे भारतको राज्य भनेको सिक्किम हो, नेपालसँग जोडिएको, जुन 97 किलोमिटर छ। अरू केही? ल अब सुन, यो मानव नेपालको नक्सा भयो। तपाईँले सुगौली सन्धि भन्ने त बुझ्नु भयो होला। विभिन्न कालखण्डमा सुगौली सन्धिपछि नेपालले विभिन्न हाम्रो नेपालको भौगोलिक, के अरे भूगोल गुमायो भन्ने कुरा गर्नुहुन्छ नि होइन? अब चिनको त 1600, के अरे 1236 किलोमिटर। त्यो चिनको त एउटै हो सिधै, प्रान्त भन्ने छैन नि त भारत जस्तो। ल। अब सुगौली सन्धि सुनौ। सन् 1816 मार्च 3 इस्ट इन्डिया कम्पनी र नेपाल सरकार बिच भएको 9 बुँदे सन्धिलाई सुगौली सन्धि भनिन्छ। तपाईँले किताबमा भेट्नु भएको होला, कहिले सुगौली सन्धि मार्च 3 हो कि 4 हो भन्ने लेख्नु भएको छ। 3 भनेको त हस्ताक्षर भएको र त्यसपछि 4मा चाहिँ लागू भएको भन्ने बुझ्नु। 1816 मार्च 3 नेपाल सरकार र इस्ट इन्डिया कम्पनी बिच भएको 9 बुँदे सन्धिलाई सुगौली सन्धि भनिन्छ। अब त्यसो भए, अब तपाईँले पहिला राष्ट्रिय गान हुँदाखेरि पनि पश्चिम किल्ला काँगडा पूर्वमा टिस्टा पुगेथ्यौँ होइन? कुन शक्तिको सामुमा कहिले हामी झुकेथ्यौँ भन्ने पढ्नु भएको थियो नि त्यो गीत। अब त्यो विभिन्न कालखण्डमा नेपालको क्षेत्रफल हेर्दाखेरि, जस्तो सुरुमा तपाईँले टिस्टादेखि काँगडासम्म त्यो भनेको विशाल नेपाल हुँदाखेरि, यो पूर्वमा टिस्टादेखि
पश्चिममा काँगडा, यो पछाडि पश्चिम, पश्चिम किल्ला काँगडा, पूर्वमा टिस्टा पुगेथ्यौँ, 2,67,575 स्क्वायर किलोमिटर। यो विशाल नेपाल हुँदाखेरि नेपालको क्षेत्रफल थियो। त्यति बेला नेपालको लम्बाइ भनेको 1415 लम्बाइ थियो। अहिले हामी 885 किलोमिटरमा आयौँ होइन। पूर्वमा टिस्टादेखि पश्चिममा काँगडासम्मको नेपालको क्षेत्रफल त्यति बेला चाहिँ 2,67,575 नेपाल, विशाल नेपाल हुँदाखेरि नेपालको क्षेत्रफल। फेरि घट्यो, पूर्वमा टिस्टादेखि पश्चिम सतलज घटेर आयो 204 2049 सालमा म 17 वर्षको थिएँ। स्क्वायर किलोमिटर यो सुगौली सन्धि भइसक्यो। सुगौली सन्धि अघि चाहिँ नेपालको क्षेत्रफल 2,0917 किलोमिटर थियो। अब सबै त जाने सम्भव भएन होइन। सुगौली सन्धि भएपछि, सुगौली सन्धि अघि यति थियो, सुगौली सन्धि भएपछि हाम्रो नेपाल क्षेत्रफल कति आयो भन्दा पूर्वमा मेचीदेखि पश्चिममा महाकालीसम्म 1,47,180 स्क्वायर किलोमिटर आयो। अब हाम्रो क्षेत्रफल 1,47,181 स्क्वायर किलोमिटर हो। 56,827 वर्ग माइल, यति हो नेपालको क्षेत्रफल। फेरि एकपटक इक्जाममा के सोधिदियो भन्दा, अब हामीले हिजो पनि नक्साको यात्रा पढ्दै गर्दाखेरि चुच्चे नक्सा चाहिँ 77 साल जेठ महिनाको 5 गते सार्वजनिक गर्ने निर्णय गर्यो, तर 7 दिनपछि चाहिँ सार्वजनिक भएको भन्ने पढ्यौँ। यहाँ चुच्चे नक्सा जारी भयो। यो कति बढ्यो भनेर सोधिसक्यो इक्जाममा, तर जान्न त पर्यो होइन। नक्सा राजनीतिक होस् अथवा भौगोलिक होस्, हाम्रो काम भनेको पढ्ने काम, पढिदिने हो। नसोध्ला भन्न सकिँदैन, इक्जाममा कामले सोध्छ सोध्छ होइन। अब यही कति बढ्यो भनेर सोध्यो। अब फेरि तपाईँले यो पूर्व मेचीदेखि, अब म यहाँ लेख्न चाहिँ लेख्छु है, यो प्रस्तावित क्षेत्रफल चाहिँ हो। फेरि हामीले अहिले पढ्ने भनेको यही मेचीदेखि महाकालसम्म यति जान्दा हुन्छ। यो यही आधारमा अहिलेको जनगणनाको तपाईँ तथ्याङ्क हेर्नुहुन्छ, जनगणनाको कुराहरू निकाल्दै गर्दाखेरि सबै यही आधारमा निकालेको छ। जस्तो निर्वाचन क्षेत्र निर्धारण गर्दाखेरि चाहिँ, जस्तो प्रतिनिधि सभामा होस्, राष्ट्रिय सभा, त्यो मतभार गणना गर्दाखेरि पनि यसैको आधारमा निकालेको छ। त्यसैले आधिकारिक यो हो। अब मेचीदेखि प्रस्तावित चाहिँ हेरौँ। मेचीदेखि अब पार्टी लिम्पियाधुरासम्म आएको, दार्चुलाको लिम्पियाधुरा हो होइन, पश्चिममा लिम्पियाधुरा, यो चाहिँ प्रस्तावित हो। प्रस्तावित यति बेला नेपालको क्षेत्रफल। अब तपाईँले यति बुझ्नु पर्यो कि 335 बढ्यो, यो 335 यो सोधिसके हो नि त संस्थानमा होइन। 335 स्क्वायर किलोमिटर बढ्यो, बढेको। त्यसो भए अब यसैमा 335 जोड्दा 516 भइ नै हाल्यो। 1,47,516, यो चाहिँ प्रस्तावित हो। वर्ग माइलमा जान्न मन लाग्यो, 56,956.24 वर्ग माइल है यो। वर्ग माइल यो चाहिँ प्रस्तावित हो। तर खास तपाईँले हामीले पढ्ने मात्रै के हो भन्दा यति, यो कलर गरेको मात्रै हेर्नु होला। मैले सबै यो कर्मश लेखिदिएँ के अवस्था थियो भन्ने कुरा। तर यो अहिलेको जो जनगणनाको तथ्याङ्क जति निस्के यसैकै आधारमा निकालेको छ, त्यसको आधिकारिक यो चाहिँ प्रस्तावित गरेको, प्रस्तावित गरेर नसोध्ने भन्ने होइन। यो सोधिसक्यो, यो कति बढेको सूचना जारी भएपछि भनेर सोधेको थियो। सायद यो कुन संस्थान हो ठ्याक्कै याद भएन, खाद्य संस्थान या कतै कुन संस्थान सोधेको प्रश्न हो कि यो चाहिँ। ल अब त्यसो भए अब हेर, यहाँदेखि यहाँसम्म नेपालको लम्बाइ, लम्बाइ 885 किलोमिटर। अब फेरि त्यो चुच्चे नक्सा जारी भइसक्यो, 335 वर्ग किलोमिटर त बढ्यो। त्यसको लम्बाइ कति भन्नुलाई त्यो पछि नापेको छैन, त्यसरी त्यतातिर नलाग्नु होला, यति त
अब त्यसो भए हिनेरी चाहिँ चौडाइ, नेपालको उत्तर दक्षिण चौडाइ कति हो भन्दा औसत, औसतमा 193 वर्ग किलोमिटर, के अरे यसको किलोमिटर, औसत चौडाइ 193। औसत हुनलाई दुईटा कुरा हुनपर्छ नि त, एउटा अधिकतम र 241 किलोमिटर, न्यूनतम 145 किलोमिटर। अब 145 र 241 जोडेर दुईले भाग गर्नुभयो भने औसत 193 आउँछ। त्यो नेपालको उत्तर दक्षिण चौडाइ हो। पहिला पहिला धेरै सोधिराख्ने प्रश्न पनि यो होइन। ल। हेर यहाँ समुद्र छ। यो समुद्र सतहबाट नेपाल कति टाढा छ भनेर सोध्यो भने समुद्र सतहबाट नेपाल हेर्दाखेरि 1127 किलोमिटर टाढा। बङ्गालको खाडी हेर्नुहुन्छ नि, नेपाल समुद्र सतहबाट कति टाढा छ भनेर सोध्यो भने 1127 किलोमिटर। कतै कतै किताबमा 1126 किलोमिटर लेखेको भेट्नुहुन्छ होला। नेपालको आधिकारिक तथ्याङ्क नेपाल परिचयमा चाहिँ हेर्नुपर्ने हुन्छ। नेपाल परिचयले 1127 किलोमिटर उल्लेख गरेको छ। त्यसैले हामीले पनि नेपाल समुद्र सतहबाट 1127 किलोमिटर टाढा छ भनेर बुझौँ। अब चौडाइको कुरा गर्दा लुम्बिनी प्रदेश र यो कर्णाली प्रदेशमा चाहिँ बढी चौडाइ छ भन्ने चलन छ होइन। सबभन्दा कम चौडाइ चाहिँ कोशी प्रदेशमा देखाएको छ। ल यहाँ केही छ त नबुझेको यसमा, के गाह्रो छ र सर र अब त भन्न सकिहालिन्छ 147 146 7 8 27 भन्ने। समुद्र सतहबाट हेर्दाखेरि हामी 1127 किलोमिटर टाढा छौँ। 885 193 भन्न जाने। यो कसरी आउँछ 193 भन्नलाई मैले अधिकतम र न्यूनतम लेखेको। अधिकतम 241 सबभन्दा बढी चौडा, कम चौडा भनेको 145। 241 145 जोडेर दुईले भाग गर्नु भने 193 आउँछ कि औसत माथि निकालेको हो। ल, लेख्न नसकेको भए स्क्रिनसट गर्न मन लाग्यो गर्दा हुन्छ। अब तपाईँहरूले त्यो पढ्न पर्ने अर्को के हो भन्दा जस्तो कति पर्सेन्ट भूभाग गर्छ भन्ने हुन्छ, सामान्य हुन्छ। तर एउटा म फर्मेट दिन्छु, तपाईँ थप्दै जानु होला, म नोटमा पठाइदिन्छु, धेरै कुराहरू छ। यसरी पढ्नु होला, सबै देखाउँदा टाइम हुँदैन। जस्तो नेपालले, जस्तो कुन क्षेत्रको कति पर्सेन्ट भूभाग गर्छ भन्ने हुन्छ नि, कुनको कति पर्सेन्ट भूभाग कति। तपाईँले सारा कुरा यसरी ल्याएर राख्न सक्नुहुन्छ कि जस्तो अब विश्वको 0.03%, एसियाको 0.3%, दक्षिण एसियाको 2.87%, जस्तो नेपालको जम्मा वन क्षेत्र, नेपालको जम्मा वन क्षेत्रले ओगटेको भूभाग 45.31%, झाडी तथा बुट्यानले ओगटेको नेपालको जम्मा क्षेत्रफल मध्ये झाडी तथा बुट्यानले ओगटेको 3 दुना 6%, 3.62%। अर्को अब जम्मा झाडी र बुट्यान बाहेक
झाडी र भुट्यान बाहेक जम्मा वन क्षेत्र भनेमा यस्ता प्रश्न सोध्छ नि। जम्मा वन क्षेत्र, अब यसबाट घटाए हुन्छ 41.11 मा 2 6 है। यस्तै तपाईँले सबै कुराहरू यसरी ल्याउन सक्नुहुन्छ कि जस्तो अब यहाँ घटाउँदा यही हो नि त, यसबाटै घटाउनु त हो 41.6 हो। अब तपाईँले यसरी सबै अरू बाँकी नि जस्तो भित्री मधेसले कति पर्सेन्ट ओगट्छ, जस्तो अब तपाईँ राष्ट्रिय निकुञ्ज पढ्नुपर्छ नि संरक्षित क्षेत्र। नेपालमा जम्मा संरक्षित क्षेत्र 12वटा, 12वटा मध्ये जस्तो के अरे संरक्षित क्षेत्र 20वटा, 20वटा मध्ये 12वटा राष्ट्रिय निकुञ्ज, एउटा वन्यजन्तु आरक्षी, एउटा शिकार आरक्षी, 6वटा संरक्षण क्षेत्र, ती सबैले मिलेर जो शिकार आरक्षी, त्यसपछि वन्यजन्तु आरक्षी, संरक्षण क्षेत्र, त्यसपछि राष्ट्रिय निकुञ्ज गरेर ती सबैले नेपालको कुल भूभाग मध्ये 20.4% भूभाग ओगट्छन् भनेको छ। संरक्षित क्षेत्रले 20.4%, यो 20.39% पनि भनेको होला, यो त्यो कतै यो सर्वेक्षणले फेरि 20.39 भनेको त हुन चाहिँ एउटै है, शून्यान्तर राखेको होइन। त्यसरी जान्ने जस्तो भित्री मधेसमा 7वटा जिल्ला छन्, भित्री मधेसले 8.5% भूभाग ओगटेको। त्यो मोटामोटी तपाईँलाई मैले त्यो जस्तो नेपालको जम्मा खेतीयोग्य जमिन भनेको 17.97% हो, चरण क्षेत्र 12% छ, यसरी त्यो चुरेले 12.78% भयो भने चाहिँ सबै कुराहरू यसैमा ल्याएर राख्नु क्या सजिलो हुन्छ पढ्नु, त्यो धेरै हुँदैन नि त। यसरी गर्नु भने सजिलो चाहिँ हुन्छ पढ्न आफूलाई। उम्, ल टाइम त छ नि त। नेपालको विश्वमा स्थान, नेपालको विश्वमा स्थान जस्तो अब नेपाल भारतभन्दा 22 गुणा, रसिया भन्दा 116 गुणा सानो। अब यसमा पनि तपाईँ नेपालको स्थान लेख्न सक्नुहुन्छ, जस्तो क्षेत्रफलमा हेर्दाखेरि विश्वमा हामी 49औँ स्थानमा छौँ, जनसङ्ख्यामा हेर्दाखेरि 94औँ स्थानमा छौँ अन्त, सार्कमा हेर्नुहुन्छ भने जनसङ्ख्यामा पनि 5औँ स्थानमा छौँ, क्षेत्रफलमा पनि 5औँ स्थानमा छौँ, संयुक्त राष्ट्रसङ्घमा प्रवेश गर्नेमा चाहिँ हामी 72औँ स्थानमा छौँ होइन। अब यस्ता कुराहरू तपाईँले सबै एकै ठाउँमा ल्याएर पढ्नु भने सजिलो हुन्छ। अरू थप्ने नेपालका ऱ्याङ्क जहाँ जहाँ छन्, नेपालको स्थान हेर्छु हेरेर भूपरिवेशी राष्ट्रमा हेर्न जनसङ्ख्या 5औँ, क्षेत्रफलमा 21औँ स्थानमा छौँ होइन। तिनी कुराहरू लेख्नु होला। ल अब त्यो काठमाडौँबाट सार्क राजधानीको दुई नोटमा चाहिँ धेरै आउँछ, तपाईँले त्यहाँ हेर्नु होला। अब यहाँ सबै कुराहरू लेख्दा अलिक टाइम पनि लस हुन्छ नि त। यहाँ फर्मेट मात्रै दिने हो, अलिकति गइदिएर अलिक पछाडि पछाडि हो भने सजिलो छ यता। सिधान इकाकोमा, यहाँबाट यो प्रश्न सोधिसक्यो, मासुलाई नै सोधेको प्रश्न हो यो चाहिँ। थिम्पू सबैका किलोमिटर जान्न पर्दैन, यो भुटान 400 किलोमिटर, सबैकै त्यो किलोमिटर जान्न परेन, लेख्न चाहिँ लेख्नु केही भएन। ढाका बङ्गलादेश, बङ्गलादेशको राजधानी ढाका 620 किलोमिटर। नयाँ दिल्ली
भारत 790 किलोमिटर। इस्लामाबाद पाकिस्तान 1390 किलोमिटर। काबुल अफगानिस्तान 1390 किलोमिटर। 1710 है। 1710 किलोमिटर सबै जान्न पर्दैन। कोलम्बो श्रीलङ्का 2320 किलोमिटर। माले मालदिभ 2760 किलोमिटर। यहाँबाट अहिलेसम्म यो सोधेछ। ल अब प्रमाणिक समय हेरौँ। नेपालको प्रमाणिक समय। अब सुन्ने त्यसपछि देशान्तरका आधारमा निर्धारण गरिएको समयलाई प्रमाणिक समय भनिन्छ। देशान्तरले समय निर्धारण गर्छ भनेका थियौँ हामीले हिजो। देशान्तरका आधारमा निर्धारण गरेको समयलाई पहिला स्थानीय समय भनिन्छ भन्ने जान्ने है। कुनै पनि देशान्तरलाई आधार मान्ने स्थानीय समय निर्धारण गरिन्छ, अथवा हरेक देशान्तरमा रेखामा हुने समयलाई स्थानीय समय भनिन्छ। अब त्यसो भए प्रमाणिक समय भने के हो भन्दा यो हरेक देशान्तर रेखामा हुने समयलाई त्यसलाई के भन्छ भन्दा स्थानीय समय भन्छ। कुनै एक देशान्तरको स्थानीय समयलाई एउटा देशभरि मानिन्छ भने त्यो प्रमाणिक समय हो। बुझ्नु भएन? अब देशान्तरका आधारमा निर्धारण गरेको समय स्थानीय समय, त्यो फरक फरक हुन सक्छ। कुनै एक देशान्तरको स्थानीय समयलाई देशभरि मानिन्छ भने त्यो प्रमाणिक समय हो। अथवा यो यसरी सम्झे पनि हुन्छ, कुनै भौगोलिक समयमा एकरूपता ल्याउनका लागि तोकेको देशान्तरको समयलाई हामी प्रमाणिक समय भन्ने गर्छौँ। यसबाट शिक्षक सवाल 3 वर्ष लगातार सोधेको छ। यसैबाट सोध्यो, 3 चोटि सोध्यो। जस्तो दिस इज घडी। यहाँ एउटा एङ्गल लेख्नुभयो घडीमा, यो 86 डिग्री 15 मिनट हो। अघिल्लो छुटाउनु भयो। ल यो त लाइभमा पनि होला नि, हेरिहाल्नु छैन? भयो नि त। नोटमा अलिक डिटेल आउँछ, नआत्तिनुहोस्। यहाँ बुझ्ने प्रयास गर्नु होला। अब एउटा प्रश्न यहाँबाट के बन्न सक्यो भन्दा नेपालको प्रमाणिक समय कति डिग्री देशान्तर रेखालाई आधारमा निर्धारण गरेको छ भन्दा यहाँ डिग्री लेख्नुभयो 86 डिग्री 15 मिनट। देशान्तर उत्तरी हुन्छ कि पूर्व हुन्छ भन्ने कुरा त मैले हिजो भनिसकेको छु। देशान्तर रेखाबाट हेर्दा नेपाल पूर्वतर्फ छ, त्यसैले पूर्वी देशान्तर। अब के भन्नु पर्यो भन्दा नेपाल 86 डिग्री 15 मिनट नेपालको प्रमाणिक समय 86 डिग्री 15 मिनट पूर्वी देशान्तर रेखाका आधारमा निर्धारण गरेको छ। एक
अब एउटा यहाँ डाँडो देख्नुभयो, हिमाल हो। अब सर्टकट सर्टकट लेख्ने बानी पर्यो। गौरी शङ्कर यो जिकेमा धेरै लामो लेख्न सक्नु हुँदैन। नेपालको प्रमाणित समय कुन हिमाललाई आधार मानि निर्धारण गरेको छ भनेर सोध्यो भने गौरी शङ्कर हिमाल। यो गौरी कहाँ की हो भन्दा दोलखाकी गौरी हो। कुन प्रदेशमा पर्छ त दोलखा? यो त कन्ठै होला, होइन? यो त भन्न पर्दैन है, 7 वटा प्रदेशका जिल्लाहरू त गुटुङ गुटुङ पार्नु भएको होला। बागमती प्रदेश, गौरी बागमती प्रदेश कि दोलखा जिल्लामा पर्दो रहेछ भन्ने सम्झिनु। कुन हिम श्रृङ्खलामा पर्छ त भन्दा रोलवालिङ हिम श्रृङ्खला। गौरीशङ्कर हिमाल रोलवालिङ हिम श्रृङ्खलामा पर्छ। अब गौरी घरमा बोलाउने नाम, उसको स्कुलको नाम वास्तविक नाम त्यही गौरी छ हो, तर घरमा बोलाउने नाम फरक हुन सक्छ। पाथिभराका नामले पनि चिनिन्छ। फेरि तीर्थस्थल भन्यो भने ताप्लेजुङ हुन्छ। पाथिभरा। अब कति अग्ली छ त भन्दा यसको उचाइ 71-34 मिटर। गौरी जन्मिएको कहिले हो? निर्धारण गरी नेपालको प्रमाणित समय निर्धारण 2042 साल वैशाख 1 गते। अब तपाईँले वाक्य प्रयोग गर्दै हामीले कि सम्मिलित त यसै सँगै सबै लामो भाषा त कहाँ लेख्न सम्भव हुने। ल, अब अब थोरै सुनौ। यो त अब त्यो विश्वको भनौँ अलिक डिटेल पढ्नु नै हुन्छ। जस्तो संसारको प्रमाणित समय नेपालको प्रमाणित समय दोलखा जिल्लालाई आधार मानेर अथवा दोलखा जिल्लाको गौरीशङ्कर हिमाललाई आधार मानेर निर्धारण गरे जस्तै संसारको प्रमाणित समय भनेको बेलायतको लन्डनको 0 डिग्री देशान्तर रेखामा रहेको ग्रिनविच मिन टाइम जिएमटीलाई आधार मानेर विश्वको प्रमाणित समय 1984 नोभेम्बर 1मा चाहिँ निर्धारण गरिएको हो। ग्रिनविच भनेको हामीले जिएमटीबाट हामी पूर्वतर्फ छौँ, पूर्वको समय छिटो हुन्छ है। हिजो जसरी हामीले त्यो चित्र बनाएको थिएँ सुरुमा, ग्रिनविच समय त्यो जिएमटी अथवा बेलायतबाट हामी पूर्वतर्फ छौँ, त्यसैले त्यहाँको भन्दा हाम्रो समय पूर्वमा छिटो हुन्छ होइन। पूर्वमा समय छिटो हुने भएको हुनाले तपाईँहरूले अब अहिले बिबिसी बजिरहेको होला नि, बेलायतमा दिउँसोको 3 बजेको बिबिसी सेवा नेपालमा अहिले हामीले सुनिरहेको हो भनेपछि 5 घन्टा 45 मिनट चलाएको रहेछ। अब के बुझ्नु पर्यो भन्दा यो हाम्रो समय त्यसैबाट सोधेको है, शिक्षक 3 वर्ष यहीँबाट सोध्यो, यही समयबाटै सोधेको थियो। यो हाम्रो जुन समय छ हाम्रो नेपालको प्रमाणित समय, नेपालको प्रमाणित समय यो विश्वको त जिएमटी भन्यो नि, ग्रिनविच मिन टाइम, यो भन्दा प्लस 5 घन्टा 45 मिनट चलाएको छ। नेपालको समय है, उताको समय भनेको नेपालको समय, नेपालको प्रमाणित समय यो ग्रिनविच मिन टाइम भनेको जिएमटी को फुल फर्म। नेपालको प्रमाणित समय ग्रिनविच मिन टाइम जिएमटी। यो जिएमटी भनेको के हो भने अब बुझिराख्नु पर्यो नि, बेलायतको लन्डनको 0 डिग्री देशान्तर रेखामा रहेको ग्रिनविच भन्ने ठाउँ हो। त्यसैलाई आधार मानेर विश्वको समय प्रमाणित समय 1984 नोभेम्बर 1मा निर्धारण गरिएको हो। नेपालको प्रमाणित समय दोलखा जिल्लाको गौरीशङ्कर हिमाललाई आधार मानेर 2042 साल वैशाख 1 गते निर्धारण गरिएको रहेछ। यो विश्वको समय जिएमटी भन्दा नेपालको प्रमाणित समय 5 घन्टा 45 मिनट चलाएको छ। 345 भनेको मिनट भन्दा पनि हुन्छ होइन। हो, अब 5 घन्टा 45 मिनट चलाएको यही कारण भएर यो बिबिसी सेवा
ब्रिटिस ब्रोडकास्टिङ कर्पोरेसन भन्नु चाहिँ दिउँसो 3 बजे बज्छ बेलायतमा। बेलायतमा दिउँसो 3 बजेको बिबिसी सेवा नेपालमा सुन्दाखेरि चाहिँ हामीले पाउनु नभए सुनेको। किन सुनेको भन्दा योभन्दा त हाम्रो 5 घन्टा 45 मिनट हामी चालाक छौँ। त्यसैले 8:45मा हामी बिबिसी सेवा सुन्छौँ। नेपालका लागि भनेर बिबिसीले पाउने 9 बजे बिबिसी बजाउने होइन। बेलायतमा बिबिसी 3 बजे बज्छ, नेपालमा सुन्दा हामीले 8:45मा सुन्छौँ। वाइ भन्दा नेपालको समय बेलायतको समय भन्दा 5 घन्टा 45 मिनट चला। यो आरबिसीले भन्नुभएको छ यो लोकसेवाले लिने होस् शिक्षा सेवाले लिने होस् त्यो इक्जाममा केही फरक पर्दैन क्या, क्वेसन यहाँ योबाट सोधिरहेछ भनेको हो। तपाईँले बुझ्नु भएन। अब प्रश्न लोकसेवाले सोधे पनि शिक्षा सेवाले सोधे पनि सोच्ने प्रश्न त्यही हो। यहाँबाट योबाट आइरहेछ है प्रश्न भनिदिएको हो मैले मात्रै। केही नभने कुरकुर पढाए नि हुन्थ्यो के थियो। शिक्षकलाई 3 वर्ष सोध्यो भने त्यो महत्त्वपूर्ण रहेछ भन्ने बुझ्नु पर्यो, त्यही कुरा त्यसो हो। अब शिक्षा सेवाले लिने इक्जाममा लोकसेवा नसोध्ने भन्ने होइन। तपाईँको बुझाइ गलत भयो। ल यसरी जान्न पर्यो अब सर र यति जान्नुभयो भने यो चाहिँ अलि महत्त्वपूर्ण चाहिँ प्रमाणिकसँग बढी सोध्छ है त। ल ओके। अब यस्तो हुन्छ यो त्यसलाई चाहिँ के हुन्छ भन्दा जस्तो मैले यति भन्दा जस्तो अगाडि पनि मैले कलर गरेँ नि यो 3 वर्ष सोध्यो शिक्षकलाई किनभने भन्दा यो महत्त्वपूर्ण रहेछ भन्ने बुझ्नुभयो नि। लोकसेवालाई पनि धेरैपल्ट सोधिसक्यो है। त्यसैले यो शिक्षा सेवाको फोकस हो कि भन्ने नसोध्नु कुरा त्यो। ल अब आजलाई यति